MCC চাইদাইন না সলমান বেগ না পাইদাইন না সলমান বেগ না পাইদাইন না MCC খারেজ কর MCC খারেজ কর MCC খারেজ কর সর্বমান শব্দ জিন্দাবাদ স্বাধীনতা জিন্দাবাদ আমি আবার আমি আবার কানমা তেল হালের বসতেই গর্দা ভোলিকো দিনমা জুন আমরো পুরখাকো ইতিহাসকে এউটা গর্বিলো ইতিহাস নেপাললাই নেপাল ভনের স্বাভিমান রাষ্ট্রকো রূপমা এউটা চিনাউন সফল পারেকো ইউ দেশ নাঙ্গাই খুট্টা বিদেশীহরুসঙ্গ নাঙ্গাই খুট্টা শত্রুহরুসঙ্গ লড়দাই ইউ দেশলাই এউটা ঠাড়ো শির সাবিত করি সংসারমা চিনাগো ইউ দেশ আজ আমরো ইতিহাসমা কইলে পনি বিদেশী সহযোগ দিদেই গর্দা বিদেশী দাতাহরুলে সহযোগ গর্দাই গর্দা সংসদবাট অনুমোদন ভয়ের এটা সহযোগ দিন পর্ণে আমরা সংসদ ভান্ডা মাঠে কুনে সমঝোতা হন সকতেন সহযোগ নামে আজসম কুনে পনি সহযোগ অনুযায়ী সংসদবাট অনুমোদন ভয়ের ইতিহাস সহ নেপালকো ইতিহাসমা আদরণীয় সম্পূর্ণ ন্যায়পূর্ণ জন সমুদায় সম্পূর্ণ বিকাশ প্রেম জন সমুদায় সম্পূর্ণ দেশলাই মায়া গণ্য জনতা আমি তাই প্রতি একদমই কৃতজ্ঞ ছ আমি তাই প্রতি একদমই নত মস্ত তাই দুই সঙ্গে ঠামা হলুচ্ছ কৃপয়া দারি গ্যাংগা ভিতর দিনেশ সিংহ জড়িত ভয়ের ছ তোমাদের স্বাগত ছ এমসিসি আমিলে আজ 25 কিসিমকা ক্রীড়া হারে নিয়ে যাই আন্দোলন ওরা সাংকেতিক আন্দোলন রূপে হার গেল देशमा जनताले हामीलाई एमसीसी चाहिदैन भन्दा भन्दै पनि देशमा हामीलाई एमसीसी को आवश्यकता छैन हामी आफ्नो स्वाधीनता माथि कसैको आक्रमण र पराकाष्ठा हामी सहन सक्दैनौ भन्दा भन्दै पनि आज संसदबाट एमसीसी लाई पास गर्ने अन्तिम चरणमा पुगिसकेको छ आदरणीय सम्पूर्ण न्याय समुदाय जनसमुदायहरू हामी अब कानमा तेल हालेर बस्दै गर्दा भोलिको दिनमा जुन हाम्रो पुर्खाको गर्विलो इतिहास नेपाललाई नेपाल भनेर स्वाभिमान राष्ट्रको रूपमा एउटा चिनाउन सफल पारेको यो देश नाङ्गै खुट्टा विदेशीहरूसँग नाङ्गै खुट्टा शत्रुहरूसँग लड्दै यो देशलाई एउटा ठाडो शिर साबित गरी संसारमा चिनाएको यो देश आज हाम्रो इतिहासमा कहिले पनि विदेशी सहयोग दिँदै गर्दा विदेशी दाताहरूले सहयोग गर्दै गर्दा संसदबाट अनुमोदन भएर एउटा सहयोग दिनुपर्ने हाम्रो संसद भन्दा माथि कुनै सम्झौता हुन सक्दैन र यो जनताबाट मान्यता हुन सक्दैन हामीले हाम्रो देशको स्वाधीनता प्यारो छ हामीले हाम्रो देशको आफ्नो गर्विलो इतिहास प्यारो छ हाम्रो यो देशको माटो प्यारो छ त्यसैले आज हामी सम्पूर्ण स्वतन्त्र युवा लगाई बोल्ने थालीले आयोजना गरेको यस कार्यक्रममा हामी यहाँबाट के अनुरोध गर्न चाहन्छौँ भने हामीलाई हाम्रो स्वाधीनता र हाम्रो देश प्रदर्शन गरेका छौ यो प्रदर्शन यदि फेरि सरकार
नपरोस भन्दै हामी चुनौती दिन चाहन्छौं र आजको यस कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौं र हामीलाई आवाज सुनिराख्नु भएका सम्पूर्ण आदरणीय जनसमुदायले पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाइदिनुस् हामी एउटा आफ्नो राष्ट्रको स्वाधीनताको लागि हामी मर्न र मार्न पनि तयार हुन सक्छौं एमसीसी चाहिदैन सलमान भेट्न पाइदैन सलमान भेट्न पाइदैन एमसीसी खारेज गर एमसीसी खारेज गर एमसीसी खारेज गर सार्वभौम शब्द जिन्दाबाद स्वाधीनता जिन्दाबाद स्वाधीनता जिन्दाबाद स्वाधीनता जिन्दाबाद एमसीसी चाहिदैन एमसीसी चाहिदैन स्वाधीनता बेच्न पाइदैन स्वाधीनता बेच्न पाइदैन स्वाधीनता बेच्न पाइदैन एमसीसी माथि हस्ताक्षर गर्नेका हातहरूमा किरा परुन् भनेर जुन यो आज बोल्ने खोलिने स्वतन्त्र युवाहरूलाई हामीले चाहिँ प्रदर्शन गरेका छौँ विरोध प्रदर्शन गरेका छौँ किरा सोचको प्रदर्शन गरेका छौँ 25 किसिमका हामीले चाहिँ पीडा फटेङ्ग्राहरू लिएका थियौँ तपाईँ धेरै हुनुहुन्छ आज आदरणीय दर्शकवृन्दहरू कृपया सामाजिक दूरी कायम गर्नु होला र हाम्रा आन्दोलनकारी र अभियन्ता साथीहरू अनि कर्मचारी चाहिँ कृपया सडक दायाँ बायाँतिर हुनुहुने सम्पूर्ण दाजुहरू पनि कृपया आएर सामेल भइदिनु होला अभियानको हिस्सा बनिदिनु होला जब देश हुँदैन जब देशको बहादुर हुँदैन जब देशमा पराईहरूको अतिक्रमण हुन्छ र हाम्रा सोच साधनहरूमाथि उहाँको पहुँच पर्छ र हामीले चाहिँ फेरि सिक्किम बन्ने फेरि हामी चाहिँ भुटानको जस्तो अझ पनि निष्ठ जिन्दगी जिउने अथवा हामीले चाहिँ अहिले अफ्रिकन कन्ट्रीहरू जुन जुन ठाउँमा अमेरिका छिरेको छ शक्तिको नाममा न्यु इन्डोनेसियाको नाममा कहिले चाहिँ सैन्य भक्तिको नाममा कहिले चाहिँ सहयोगको नाममा आजसम्म कुनै पनि सहयोगहरू चाहिँ संसदबाट अनुमोदन नभएको इतिहास छैन नेपालको इतिहासमा आदरणीय सम्पूर्ण न्यायप्रेमी समुदायहरू सम्पूर्ण विकास प्रेमी जनसमुदायहरू सम्पूर्ण देशलाई माया गर्ने जनताहरू हामी तपाईँप्रति एकदमै कृतज्ञ छौँ हामी तपाईँप्रति एकदमै नतमस्तक छौँ तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ कृपया दारी ग्याङका मित्र दिनेश जिम्मी जोडिनु भएको छ तपाईँलाई स्वागत छ एमसिसी हामीले आज 25 किसिमका किराहरू लिएर आन्दोलन एउटा साङ्गीतिक आन्दोलनको प्रहार गरेका छौँ सम्पूर्ण देश प्रेमीहरू जुन आज राष्ट्रघाती एमसिसीको विरोधमा उपस्थित सम्पूर्ण प्रदर्शन गर्ने हाम्रा मित्रहरू पत्रकार साथीहरू सबैले यहाँ सार्वभौम र स्वाधीनता बचाउने किसिमले हामी यहाँ उपस्थित भएका छौँ र कुनै पनि नेताले दुई चार वर्ष यहाँ राज गर्दैमा त्यो राष्ट्रघाती सम्झौताहरू गरेर हाम्रो देश डुबाइँदैछ यहाँ त्यो देश डुबाउनबाट बचाउन हामी युवाहरू रोडमा प्रदर्शन गर्न हामी बाध्य भएका छौँ एमसिसी भनेको एउटा जाल हो नेपाल खाने चाल हो यिनीहरूको यो बाटो बस्छ हामी सब युवाहरू जागरुक हुनैपर्छ यदि हामी युवाहरू जागरुक हुने होइन भने एक दिन नेताहरूले देश दुईहरूले देश लुकेर खानेछन् देशप्रति मेरा को हुने त्यसै गरी जति पनि देशप्रेमी मित्रहरू साथीभाइहरू यहाँ उपस्थित हुनुभएको छ उहाँले सबैले सहभागी बनौँ देशभक्त युवाहरू सब सहभागी गरौँ एमसिसी खारेज गर्नमा आफ्नो महत्त्वपूर्ण योगदान दिउँ यो एमसिसी खारेज गर्नुपर्छ राष्ट्रघाती एमसिसी भोलि हामी नेपालीलाई इतिहासमै नभएको गुलाम बनाउने छ अहिले यिनीहरूको सम्झौता भनेको नेपालीहरूलाई भोलि गुलाम बनाउनको लागि हो इतिहासमा नेपाल आजसम्म कसै गुलाम बनेको छैन तर यिनीहरूले कानुनी प्रक्रियामा अब गुलाम बनाइरहेका छन् हाम्रा वीर पुर्खाहरूले लडेर कसै गुलाम नबनाएका वीर पुर्खाहरूको बलिदानलाई हामी त्यसै खेर जान दिने छैनौँ आफ्नो देशको स्वाधीनता जोगाउनु छ दाजुभाइ तथा दिदीबहिनी हामीले एकजनाले गर्दा रोकिँदैन तपाईँहरूको साथ सहयोग र हिम्मत पाएको छ अहिले हामीलाई 18 पुराणका पाला पल्टाएर इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ हामीले लुकेर नझुकेर कसैको अगाडि बस्दा हाम्रो स्वाधीनता भेटिने वाला छैन
जन्मिन्छ भने पृथ्वीनारायण शाह जस्तो एकीकृत गर्ने एउटा देशभक्ति नेता जन्मेर देखाऊ हाम्रो देशलाई डुबाउने कोसिस कसैले पनि गर्न सक्दैन हाम्रो देश एउटा स्वाधीनता र पुर्खाहरूले जोगाएको एउटा वास्तवमा हाम्रो देश एउटा स्वर्ग हो र हाम्रो यो एनसीसी तथा लिम्बूले र सबैका लागि हामीले गाउँ गाउँ बस्ती बस्ती र गल्ली गल्लीबाट आफ्नो आवाज उठाएर हामीले गाउँमा ढल्नु पर्छ अब हाम्रो यो देशद्रोही र गद्दार गद्दार नेतामाथि हामीले आफ्नो नाक बुझाउनु छ उनीहरूले हाम्रो टाउकोमाथि देख्न हामी दिँदैनौँ यो स्वर्ग एमसीसी का विरुद्ध में दर्जा आवाज युवा आवाज आज को 20 वर्ष अल्लाह छिटो लगे देश को चिंता था वहाँ चिंता देश को माटोपट्टी को प्रेम का बारे में वहाँ भर जानू आज संपूर्ण न्याय प्रेमी संपूर्ण देश प्रेमी संपूर्ण माटो प्रेमी संपूर्ण नेपाल को वातावरण संपूर्ण नेपाल को विकास संपूर्ण नेपाल को संस्कृति संपूर्ण नेपाल को भाषा संस्कृति प्रेम करने संपूर्ण दाजु भाई दीदी बहनी तैयार को साथ सहयोग हमने पाई रहेका छौं संपूर्ण सुरक्षाकर्मी जीवला पत्रकार जीवला धन्यवाद दिन चाहन्छु तपाईले चाहिँ विशेष सहयोग गर्दिनु भएको छ हामीलाई हाम्रो अभियान हाम्रो अभियानहरू प्रदेश सुदूरपश्चिमाञ्चल प्रदेशका विभिन्न जिल्लाहरूमा जारी हुनेछन् आदरणीय नयाँ प्रेम जुन समुदायहरू हामीले भन्दै आएको के हो भने एमसिसी यथास्थितिमा यो अवस्थामा जुनसुकै हालतमा पनि पारित हुनु हुँदैन त्यसरी चाहिँ देशपछिको गद्दारी गर्ने चाहिँ गद्दारहरू जसले चाहिँ एमसिसीमा चाहिँ यो अवस्थामा चाहिँ हस्ताक्षर गर्छन् ती हस्ताक्षर गर्ने हातहरूमा किरा परन भनेर अब हामी 25 प्रजातिका किरा लिएर चाहिँ प्रदर्शन गरिरहेका छौँ हाम्रो माटोको कसम हाम्रो देशको कसम हाम्रो चाहिँ हाम्रो जिन्दगीको कसम हामीले आजसम्म झुक्न जानेका छैनौँ भाइले भर्खर एकजना वक्ता भाइले भनेर जानु पनि भयो यो देश कहिले गुलाम भएको इतिहास छैन यो देश कहिले चाहिँ कसैको उन्मेष भएको इतिहास छैन यो देशले कहिले चाहिँ मागेर खाएको इतिहास छैन र मागेर कुनै पनि देश विकास भएको इतिहास संसारमा छैन तपाईँ अफ्रिकाको कुरा भन्नुहुन्छ होला चाइनाले खोक्न बुझाइसकेको छ अफ्रिका त्यहाँको प्राकृतिक स्रोत साधनमाथिको जुन अतिक्रमण गर्छ जसरी घुस छ र इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो एकजना चाहिँ अमेरिकाका वक्ताले चाहिँ आजभन्दा चाहिँ 6 महिना पहिला चाहिँ जुन नेपालमा आउनुभयो उहाँ परराष्ट्र त्यहाँको विदेश विभागका एकजना प्रवक्ता राम्रै हैसियत हुन्छ उहाँको उहाँले चाहिँ इन्डो पेसिफिकको अङ्ग हो भनिसकेपछि हामीलाई चाहिँ सशङ्कित हामी त्योदेखि भएका हौँ नम्बर 2 यसको चाहिँ नियमावलीको चाहिँ यसको 6.2 चाहिँ के छ भने एमसिसीका कानुनहरू एमसिसीका ऐनहरू यदि चाहिँ नेपालको संविधान अथवा नेपालका कानुनभन्दा सँग बाजिए भने बाजिएको अवस्थामा त्यस्तो अवस्थामा नेपालको कानुन चाहिँ गाउँ हुनेछ नेपालको कानुन लाग्ने छैन र त्यस्तो अवस्थामा चाहिँ एमसिसीले बनाएको कानुन लागू हुनेछ भन्ने भनेको छ योभन्दा बढी विश्वासघात र योभन्दा बढी अतिक्रमण योभन्दा बढी चाहिँ जालझेल के हुनसक्छ त्यसैले हामीले चाहिँ आज हाम्रा चाहिँ अमेरिकालाई गाली गर्नुभन्दा पहिला जुन अमेरिकाले राखेका प्रस्तावहरूमाथि जुन अमेरिकाका चाहिँ जुन गलत षड्यन्त्र कुदृष्टिमाथि चाहिँ हाम्रा नेताहरूले चाहिँ समर्थन एकदमै चाहिँ आँखा चिम्लेर चाहिँ यसलाई चाहिँ पास गर्नुपर्छ भनेर चाहिँ जुन संसदमा लग्ने कुरा भइरहेको छ जुन उहाँ पास गर्ने तयारीमा हुनुहुन्छ यसको खबरदारीका लागि हामीले चाहिँ तपाईँका हस्ताक्षर गर्ने हातहरूमा सांसदहरू चाहिँ जनताले जितेर पठाएका प्रतिनिधि हुन् तपाईँ अहिले यतिखेर चाहिँ आँखा चिम्लेर चाहिँ नेपालको चाहिँ यो विरुद्धको एमसिसीलाई तपाईँले चाहिँ सकारात्मक रूपमा तपाईँले चाहिँ पास गर्नुहुन्छ भने तपाईँहरूको हातहरूमा किरा परौँ भनेर चाहिँ हामीले किरा प्रदर्शन गरेका छौँ आज 25 किसिमका किराहरू हामीले चाहिँ एकदमै चाहिँ गन्ध वस्तुमा हुने एकदमै चाहिँ फोहोर वस्तुमा हुने किराहरू खोजेका थियौँ दर्शक तर हामीले चाहिँ धेरै कुरा हामीले पाएनौँ तर हामीले 25 किसिमका किराहरू खोज्नुमा साथ दिएका छन् हाम्रा गोलो छोरीका प्रवक्ता द्वय जनार्दन बम र गणेश साईजीलाई धन्यवाद दिन चाहन्छु यस्तै हाम्रो भाइ हुनुहुन्छ उहाँको भाइको विशेष पहलमा चाहिँ हेम थनाको विशेष पहलमा चाहिँ हामीले यो अभियानलाई अगाडि बढाएका हौँ अनि हामीले यतिखेर हामी जोड्न चाहन्छौँ कोही वक्ता हुनुहुन्छ कोही बोल्न चाहनुहुन्छ भने कृपया धन्यवाद दिन चाहन्छु धारी ग्याङलाई धन्यवाद दिन चाहन्छु जब देश झुक्छ जब देश डुब्छ जब देशमा चाहिँ त्यस्तो चाहिँ हालत देशको चाहिँ नमजाले चाहिँ निमोटिन्छ जब हाम्रा घाँटीहरू चाहिँ निमोटिन्छन् तब यो देशका चाहिँ जनताहरू यसरी नै हिमाल पहाड तराई चौधरी थारू दलित मुस्लिम सबै हामीले यसरी नै एक हुनुपर्छ सुन्दर झन्डाको मुनिमा आएर हामीले चाहिँ राष्ट्रियताको लागि हाम्रो देश प्रेमको लागि भावना यसरी जागृत गर्नुपर्छ एउटा देशमा जुन किसिमले यो एकदमै असह्य हुने एउटा स्वतन्त्र देश स्वतन्त्र राष्ट्र जहाँ विदेशी
एउटा सञ्चालकहरूले हाम्रो देशको कानूनलाई नै कमजोर बनाएर ती विदेशी सम्झौताहरू हाम्रो देशको स्वाधीनतामाथि भारी पर्छन् भने हामीले त्यस्तो अवस्थामा हामीले सबै एकजुट हुन जरुरी छ र यो हाम्रो देशको एउटा विडम्बना नै हो। पटक पटक हाम्रो चाहिँ विभिन्न दल जसले चाहिँ हाम्रो देशको सत्ता र देशको नेतृत्व लिइरहेका छन् उनीहरू जब नेतृत्वमा पुग्छन् तब विदेशको कुनै न कुनै प्रलोभनमा पढेर विदेशी एउटा रोगमा परेर उनीहरूले चाहिँ राष्ट्र विरुद्ध विभिन्न सम्झौता गर्ने गरेका छन्। त्यस्तै महाकाली सन्धि गर्दा पनि जनतालाई झुक्याएको थियो, हाम्रो देश जाने विकास हुन्छ, हामीले खर्बौँ रुपियाँ आउँछ भनेर चाहिँ एउटा हाम्रो देशको नदी नै आज भारतलाई पुरै बेचिसकेको छ। तपाईँ त हेर्न सक्नुहुन्छ, यदि तपाईँ फेरि पनि महाकाली तपाईँ पुग्नुभयो भने तपाईँले महाकालीको सिङ्गो पानी भारततिर गएको देखिन्छ र जुन नदी नेपाल भारत बिच आधा आधा भन्ने किसिमको एउटा सम्झौता थियो, तर आज विडम्बना भारतले आफूलाई चाहिने जति सम्पूर्ण पानी आफ्नो देशतिर लगेको छ। यस्तै यस्तै विभिन्न सम्झौता जसले देशलाई पटक पटक एउटा जनतालाई झुक्याएर एउटा देशप्रति घात गरेका यी सम्झौताहरू पटक पटक हाम्रा अगाडि जीवितै छन्। हामी त्योबाट अझै पनि मुक्ति हुन सकेका छैनौँ र फेरि पनि अहिले आएर फेरि यो एमसिसी सम्झौताले देशको सिङ्गो संविधानलाई नै देशमै आँटिरहेको अवस्था छ। त्यसैले सबै जागरुक पर्छ। यहाँ आज हामी जति पनि उपस्थित भएका छौँ, यहाँ चाहिँ सुरक्षाकर्मी लगायत पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र